नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण सामाजिक र राजनीतिक विषय वस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज हामी अलिकति फरक विषय वस्तुमा कार्यक्रममा संवाद गर्नेछौं। आज हामी एउटा संस्थाको विषयमा बढी चर्चा गर्नेछौं भने समग्र देशको आर्थिक, सामाजिक, राजनीतिक अवस्थाको विषयमा पनि आज हामी संवाद गर्दैछौं। आज हामीसँग रहनु भएको छ डाक्टर निर्मलमणि अधिकारी, जो रहनु भएको छ काठमाडौँ विश्वविद्यालय भाषा तथा आम सञ्चार विभागका प्रमुख तथा उहाँ जरो किलो महाअभियानका संस्थापक अध्यक्ष पनि रहनु भएको छ। आज हामी उहाँसँग कार्यक्रममा संवाद गर्दैछौं। यो जरो किलो महाअभियान कस्तो खालको महाअभियान हो, यसले कस्तो महाअभियानलाई अगाडि बढाएको छ र विशेष गरी भाषा र आम सञ्चारका यो विषय कतिको जटिल विषयवस्तु हो, नेपालमा भाषा र आम सञ्चारको अवस्था कस्तो छ, यो लगायतका विषय र अहिलेको सामाजिक राजनीतिक विषयमा पनि हामी उहाँसँग संवाद गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा रहनु भएको छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, अब तपाईँ पहिलो कुरा त जरो किलो महाअभियानको संस्थापक अध्यक्ष हुनुहुन्छ, यसमै तपाईँ लाग्नु भएको छ होइन? यो जरो किलो महाअभियानको धेरै नाम सुनिन्छ, चर्चा पनि भएको पाइन्छ। यो कस्तो खालको चाहिँ अभियान हो होइन? यसले के काम गर्छ र यो महाअभियान सुरुवात गर्नुको उद्देश्य के हो? यहाँबाट सुरु गरेँ मैले प्रश्न। यो विक्रम सम्वत 2072 सालमा औपचारिक रूपमा स्थापना भएको हो यो महाअभियान। यसका पछाडि लगभग 2 दशकको अनुसन्धान, अनुष्ठान र साधना पनि जोडिएको छ। जरो किलो महाअभियान विचारधारा आधारित, विचारधारालाई प्रधान मान्ने महाअभियान हो, जसले मुख्यतया 4वटा कार्यक्षेत्रलाई प्रधान मान्दछ। एउटा धर्म, संस्कार, संस्कृति, सभ्यताको क्षेत्र। दोस्रो शिक्षा, भाषा, कला, साहित्य, यो क्षेत्र। तेस्रो भनेको चाहिँ नि अर्थतन्त्र, उद्यमशीलता, विभिन्न नीतिहरू जस्तो कृषि नीति, वन नीति, यो खालको नीतिगत क्षेत्रहरू। र चौथो भनेको चाहिँ हामी राज्यतन्त्र भन्छौँ, जस अन्तर्गत राज्य, राजनीतिक पार्टीहरू, राजनीतिक प्रणाली, योसँग सम्बन्धित। र अघि नै मैले यो विचारधारा आधारित भनेको हुनाले हाम्रा कार्यहरू प्रारम्भमा चाहिँ अनुसन्धान गर्ने, अनुसन्धान गरिसक्दाखेरि के हो त आवश्यक पर्ने भन्ने एउटा चाहिँ नि सैद्धान्तिक निष्कर्षमा पुग्ने र त्यसमा रुचि भएका मानिसहरू जोडिए भने क्रियात्मक रूपमा साङ्गठनिक, संस्थागत गतिविधिहरू गरेको हुनाले अहिले जरो किलो महाअभियान अन्तर्गत नेपालमा लगभग 1 दर्जन जति संस्थाहरू विभिन्न क्षेत्रमा कार्यरत छन् भने नेपाल बाहिर लगभग 30 देशबाट यसमा चाहिँ अभियानकर्ताहरू जोडिएर कार्य गरिरहनु भएको छ। विचारधारामा कुरा गर्दा हामीले चाहिँ मुख्यतया 4वटा कुरालाई आधार मान्छौँ। त्यसलाई त्यसो भएर आधारशिला चतुष्टय भनिन्छ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। अब यसको आधारबाट हेर्दा जस्तो विश्व दृष्टिकोण के हुने भन्नेमा प्रशस्त काम भएको छ। सहृदयता दर्शन भन्यो, त्यस पछाडि गएर राजनीति कस्तो हुनुपर्ने भन्यो भने हामीले त्यसलाई अनुसन्धान गरेर निष्कर्षमा पुगेपछि राज्य राष्ट्र भन्ने पुस्तक निक्लेको छ। त्यसरी जस्तो समाज के हो, समाज कसरी अगाडि बढ्छ, समाजका समस्याहरू के हुन् भन्यो भने त्यसमा चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद भनेर त्यसमा अनुसन्धान भइवरी त्यसको पनि प्रवचन माला, त्यसको पुस्तक, त्यससँग सम्बन्धित लेखहरू यसरी छन्। अर्थतन्त्र भन्यो भने कस्तो त अब संसारभरि मान्छेले सुनेको त कि त समाजवादी अर्थतन्त्र, कि चाहिँ खुला बजार अर्थतन्त्र, कि मिश्रित अर्थतन्त्र भन्ने थियो। हामीले चाहिँ अनुसन्धान गरेर हाम्रो सभ्यतामा कसरी चलेको थियो त, यो भारतदेखि अहिलेको नेपालदेखि चीनसम्मको यो जुन क्षेत्रमा हिमखण्ड र वरपरमा कसरी चलेको थियो भनेपछि हामी सहृदयता अर्थतन्त्र भन्ने निष्कर्षमा पुग्यौँ। भनेपछि यसरी मैले केही उदाहरणहरू दिएँ। मूलतः अनुसन्धान आधारित, त्यो अनुसन्धानबाट निष्कर्ष निक्लिएपछि त्यसले चाहिने दर्शन, सिद्धान्तवाद यसको तहमा अथवा विचारधाराको तहमा काम गर्ने र त्यो विचारधाराबाट प्रभावित भएका, त्यो विचारधारालाई मन पराउने र त्यस विचारधारा अनुरूप काम गर्न चाहनेहरू जोडिएपछि सङ्गठन बन्ने। भनेपछि अहिले सारमा भन्दाखेरि जरो किलो महाअभियान भनेको आफ्ना कुरा, यो संसारमा जुन कुनै ठाउँमा पनि हुने भयो, नेपालबाट सुरु भएको हुनाले नेपालको सन्दर्भ आयो, आफ्ना कुरालाई प्रतिमान मान्ने, आदर्श मान्ने र अन्यत्रका कुरालाई उपमानका रूपमा, उदाहरणका रूपमा, चाहियो भने परिपूरकका रूपमा मात्रै
लिने यो हिसाबले कार्य गर्दछ। अब तपाईँ यसलाई तुलना गर्यो भने नेपालमा चाहिँ तपाईँ अब अर्थतन्त्रमा आफ्नो कुरालाई प्रतिमान मानेर चलाए कि चलाएनन्, राजनीतिमा चलाए कि चलाएनन्, शिक्षाको अवस्था के छ, यसरी जरो किलो यो मापदण्ड लगाएर सबैको विश्लेषण गर्न सकिन्छ र त्यो विश्लेषणबाट आएको निष्कर्षलाई हेरेर अब मौलिकता चाहिँ कहाँनिर कसरी हुनुपर्ने हो त भन्ने एउटा मार्ग निर्देश यसले गर्दछ। हजुर, अब यो महाअभियान अहिले कहाँ पुगेको छ होइन, यसो तपाईँ संस्थापक अध्यक्ष रहनु भएको छ, लागिरहनु भएको छ, यो महाअभियानमा कति व्यक्तिहरू जोडिनु भएको छ र यो महाअभियान अहिले कुन स्तरसम्म अगाडि बढेको छ नेपालमा? यो महाअभियान अन्तर्गत अनौपचारिक र औपचारिक गरेर दुई किसिमले कार्य हुन्छ। जस्तो म आफै जस्तो विश्वविद्यालयमा प्राध्यापन गर्छु, अरू पुस्तक लेखन, प्रवचन, चिन्तन मनन यसमा लागेको हुनाले मूलतः मेरो कार्यक्षेत्र भनेको चाहिँ विचारधारात्मक क्षेत्रमा भयो भने कैयौँ मानिसहरू यसमा लागिसकेर यसको मातहतमा रहेर यो विचारधारा अन्तर्गत जस्तो धार्मिक क्षेत्रमा काम गर्नु पर्यो भने सनातन धर्म महासङ्घ भनेर त्यसरी कार्य भइरहेछ। त्यस्तै अब अनुसन्धान गर्नु पर्यो र चाहिने नीतिगत क्षेत्रमा काम गर्नको लागि जस्तो जरो किलो प्रतिष्ठान नेपाल भन्ने संस्था छ, त्यस्तै गरेर नेपाल त यो जातीय विविधता भएको, भाषिक विविधता भएको देश छ, यसलाई कसरी जोड्ने भन्नको लागि सहृदयता समाज नेपाल भनेर कार्य भइरहेको छ। भन्दा यसरी विभिन्न संस्थागत तहमा भएका छन्। अब आफ्ना आफ्ना संस्थाहरूको आफ्नो आफ्नो सदस्य प्रणाली हुन्छ। यो सबै मान्छे सबै कार्यक्षेत्रमा काम गर्छ भन्ने छैन। मूलतः यसले के भन्यो भने अघि मैले भनेको चारवटा प्रमुख कार्यक्षेत्र जसलाई हामीले अब मानौँ धर्म संस्कृतिको क्षेत्र भन्यौँ, शिक्षाको क्षेत्र भन्यौँ, त्यस पछाडि गएर अर्थतन्त्रको क्षेत्र भन्यौँ, राज्यतन्त्रको क्षेत्र भन्यौँ। भनेपछि कैयौँ मानिसहरू फेरि यसमा के छ त भन्दा राजनीतिक विचारधाराको रूपमा यसलाई लिएर राजनीतिमा लागिरहेका पनि छन्। त्यस भएको हुनाले यसमा हामीले हजारौँ मानिसहरू प्रत्यक्ष रूपमा संलग्न छन् भन्न सक्छौँ। जस्तो अब बाहिर नेपालभन्दा बाहिर रहेकाहरू उनीहरूलाई फेरि राजनीतिक विषयवस्तु भन्दा पनि यहाँबाट आएको जुन दार्शनिक कुराहरू हो, त्यो वसुदैव कुटुम्बकमको जुन चाहिने मान्यता छ त्यसको आधारबाट गर्न सकिने संसारकै लागि आधारभूत कुरा जुन ह्युम्यानिजम भनेर पश्चिममा भन्छ नि, त्योभन्दा पनि पर पुगेर हाम्रोमा जुन सहृदयता दर्शन छ त्यो दर्शनलाई वैश्विक रूपमै कसरी प्रचार प्रसार गर्ने हो त भन्ने सम्बन्धी कार्यमा लागेका हुन्छन्। त्यस भएको हुनाले को मानिस जोडियो कहाँबाट र अनि उसको रुचिको क्षेत्र के हो भन्नेबाट फरक पर्ने हुन्छ। यस्तो हुनसक्छ कि जरो किलो महाअभियान अन्तर्गतै भए पनि फरक सङ्गठनका मानिसहरू छन् भने उनीहरूको बिचमा प्रत्यक्ष सम्पर्क सम्बन्ध नभइकन आफ्नै हिसाबले कार्य गरिरहेका पनि हुनसक्छन्। त्यो यो हिसाबले हेऱ्यो भने चाहिँ व्यापक रूपमा गइरहेको हामी देख्न सक्छौँ। अब अर्को हिसाबले हेर्दाखेरिमा जस्तो मानिसहरूले चाहिँ ठ्याक्कै परिणाममा हेर्छ क्या, जस्तो यही विचारधारा लिएका मानिसहरू त राजनीतिमा पनि थिए, अब चुनावमा पनि गएका थिए, उनीहरूले अब कति भोट ल्याए कस्तो गरे भनेर हेऱ्यो भने अहिले चाहिँ नि संसदमा प्रतिनिधित्व त उनीहरूले गरिहाल्न सकेनन्। भनेपछि होइन, अलिकति जुन समाजमा विचारधारात्मक तहमा जति चर्चा यसको सुनिन्छ फेरि त्यता किन परिणाम आएन भन्दा मानिसहरू कम रहेछन् कि भन्ने पनि कतिपयलाई लाग्दछ। अब मैले हेर्दाखेरिमा चाहिँ जुन आजभन्दा 5-7 वर्ष अगाडि नेपालमा मौलिकताको कुरा गर्ने मान्छेहरू अलिक प्रतिरक्षात्मक हुनुपर्ने, धर्म संस्कृतिको कुरा गर्ने मान्छेहरू अलिक लुकेर अथवा सानो स्वरमा गर्नुपर्ने, अनि यो वामपन्थी भन्ने अथवा आधुनिक भन्नेहरूले चाहिँ नि धर्म संस्कृतिको कुरा गर्नेहरूलाई चाहिँ नि एकदम प्रहार गर्ने, उनीहरू चाहिँ नि हालिमुहाली गर्ने यस्तो जुन स्थिति थियो त्योबाट आज हेर्नु त नेपालमा 5-7 वर्ष अगाडिसम्म त्यस्तो रहेको नेपाल आज मौलिकताका कुरा गर्नेहरू, आज पुनर्जागरणका कुरा गर्नेहरू, पार्टी जुन जुन ठाउँमा भए तापनि यहाँसम्म कि यस्तोसम्म अवस्था भयो कि कम्युनिस्ट पार्टीमा बसेको छ तर विचारधारा चाहिँ ऋषिमुनिको विचारधाराको चाहिँ नि बुद्धको विचारधाराको कुरा गर्नुपर्ने स्थितिमा जुन पुर्यायौँ नि हामीले, त्यो भनेको चाहिँ विचारधारात्मक तहमा, समाजको तहमा, शिक्षाको तहमा चाहिँ हामीले गरिरहेको कार्यले बहुत गहिरो र व्यापक प्रभाव पारिरहेको छ भन्ने हो। अब कोल्टे त फेरिसक्यो, जस्तो शिक्षामा कोल्टे फेर्दैछ, संस्कृति तन्त्रमा कोल्टे फेर्दैछ, विचारधारामा कोल्टे फेर्दैछ। अब यो सबै चिजमा सबभन्दा गाह्रो परिवर्तन आउन क्षेत्र भनेको चाहिँ राजनीतिक क्षेत्र हो। यो मानिसहरू जो चाहिँ नि एउटा पुरानो, अब हाम्रो नेपाल जस्तो देशमा हेऱ्यो भने त बाबुआजेको पालादेखिको भनिराखेका हुन्छन्, अनि आश र त्रास जोडिएको हुन्छ। अब सत्तामा रहेका पार्टीहरू भन्दा यता अथवा सत्तावृत्तमा रहेका भन्दा यताउता गयो भने त्यहाँ जागिरका कुरा, नेपाल त यस्तो देश हो कि कुनै बेला त पानी नै चाहिँ नि हटक गरिदिने, एउटा पार्टीबाट अर्को पार्टीमा गयो भने। त्यस्तो देशबाट अहिले हामीले देख्यौँ कि गएको चुनावमा हेऱ्यो भने एकदम नयाँ पार्टीहरूले पनि ठाउँ पाएका जुन देखियो नि, त्यसमा पनि कहीँ न कहीँ हामीले गरिरहेको
अब परिवर्तन हुनुपर्छ भन्ने जुन कुरा छ त्यसको चाहिँ प्रभावको रूपमा हामीले हेरेका छौँ। हजुर, अब यो नाम जुन छ, नाम र अवधारणा जस्तो यो चाहिँ लिएर आउनुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो? यही नाम राख्नुपर्छ, यो जरो किलो भन्ने नाम नै राख्नुपर्छ, यो नामको अर्थ शाब्दिक अर्थ पनि अझ प्रष्ट बुझाइदिनु होला होइन? नाम अलिकति फरक खालको पनि छ। नाम र अवधारणा यो दुईवटा कुरा चाहिँ तपाईँले कहिले सोच्नुभयो यस्तो खालको महाअभियान सुरु गर्नुपर्छ भन्ने कहिले लाग्यो र यो नाम ठ्याक्कै यही कसरी राख्नुभयो? यसमा धेरै भूमिका चाहिँ मेरो पारिवारिक पृष्ठभूमिको पनि छ। मेरा पिताजी पण्डित रुद्रमणि अधिकारी खास गरी वैदिक वाङ्मयका धेरै मानिएका विद्वान उहाँ हुनुभयो। शिक्षा क्षेत्रमा पनि उहाँको योगदान रह्यो। 2007 सालको परिवर्तनमा पनि उहाँको प्रत्यक्ष योगदान रह्यो। तर पछिल्लो चरणमा उहाँले 7 सालको परिवर्तन लगत्तै चाहिँ खास प्रधान कुरा भनेको चाहिँ धर्म, संस्कार, संस्कृति र शिक्षाको क्षेत्र हो भनेर त्यता उहाँ केन्द्रित रहनुभयो। त्यो बेलामै उहाँका 11वटा त पुस्तकहरू चाहिँ प्रकाशित छन्। अब अहिलेलाई मान्छेलाई त्यो भन्दाखेरि अनौठो लाग्दैन, तर त्यो बेलामा मफसलमा बसेर पनि त्यसरी प्रकाशनमा समेत आउन सक्ने र देशव्यापी राजादेखि रङ्कसम्म सबैले मान्ने गरी विद्वानको रूपमा चाहिँ नि स्थापित हुन सक्ने सानो कुरो थिएन। त्यसो भएको हुनाले उहाँको चाहिँ सन्तान भएको हुनाले त्यसको प्रभाव पर्यो नै। अनि औपचारिक पढाइमा फेरि म चाहिँ नि आइएससी बिएससी हुँदै यता अनि पछि आम सञ्चार भयो। अनि पिएचडी पोस्ट डक्टरेट गर्दाखेरिमा चाहिँ नि सिद्धान्त थ्योरीमा गरेको, पूर्व पश्चिमको तुलनात्मक यसरी गरेको हुनाले एउटा बृहत्तर मूल चाहिँ हाम्रो आफ्नो हुनुपर्छ। तर संसार जुन हिसाबले परिवर्तन भइरहेछ, जुन प्रविधि अहिले आइरहेछ त्यसलाई पनि कसरी जोड्न सकिन्छ होला भनेपछि हाम्रो आफ्नो चिज पनि चाहियो र संसारमा भइरहेको कुरो पनि चाहियो। यो दुईटालाई कसरी जोड्न सकिन्छ होला भन्ने चिन्तन चाहिँ त्यो मेरो शिक्षा दीक्षाको क्रममा, कामको क्रममा त्यसले पनि दियो। अनि खास गरी सिद्धान्तको क्षेत्रमा जुन अन्तर्राष्ट्रिय स्तरको काम गर्न पाइयो, अहिले मैले बनाएको सिद्धान्त जुन संसारका विभिन्न विश्वविद्यालयहरूमा पठन पाठन भइरहेछ, त्यसले गर्दा संसारसँग चाहिँ अन्तर्क्रिया गर्ने जुन अवसर त्यो पनि प्राप्त भयो भनेपछि एकातिर आफ्नो जरोसँग पनि जोडिएको पारिवारिक पृष्ठभूमि भयो, अर्को पढाइ लेखाइ काम आदि इत्यादिले गर्दा संसारसँग काम गर्ने जुन भयो, यसले एउटा चाहिँ नि गजबको विश्व दृष्टिकोण दियो कि हाम्रो चिज चाहिँ यो सन्तुलन भएको हुनु पर्यो। वैश्विक पनि चाहियो, स्थानीय पनि चाहियो भनेपछि त्यसलाई जनाउनको लागि हाम्रो गाउँघरमा प्रयोग हुने ठेट जुन शब्द हो जरो किलो शब्दलाई मैले लिएँ। त्यो चाहिँ नि म सानै हुँदाखेरिमा कतै मानिसहरूले त्यसलाई प्रयोग गरेको मैले सुनेको थिएँ। र यो गजब शब्द के छ भने सकारात्मक र नकारात्मक दुईटै अर्थमा प्रयोग हुन्छ। हजुर, कसैलाई गाली गर्नु पर्यो भने त्यसको सबभन्दा सत्यानाशै होस् भन्नु पर्यो भने चाहिँ तेरो जरो किलो सिद्धियोस् भनेर गाली गरेको पनि मैले सुने। र कसैलाई असाध्यै चाहिँ नि बलियो हुनु, सबल हुनु, सक्षम हुनु भन्नु पर्यो भने तेरो जरो किलो बलियो होस् भनेको पनि आशीर्वादको रूपमा पनि प्रयोग गरेको मैले सुनेको थिएँ। र त्यो कुराले मलाई बडो छोएको थियो। र पछि जब मैले सैद्धान्तिक तहमा विश्लेषण गर्ने क्रममा यो नेपालको मौलिकतालाई बोक्ने ठेट शब्द पनि हुने र जुन गर्न खोजेको कुराको विश्लेषण पद्धतिलाई पनि बोक्ने, जुन म त अब दर्शनशास्त्र पढ्दाखेरिमा त मैले प्रतिमान र उपमान भने, तर त्यो प्रतिमान भनेको आदर्श आफ्नो मूल कुरा के हो, खास गर्न खोजेको के हो भन्ने कुरा भयो। उपमान भनेको चाहिँ नि अरूसँग तुलना गर्ने, लिन सक्ने परिपूरक कुराहरू भयो। त्यसलाई जोड्ने नेपाली ठेट शब्द चाहिँ जरो किलो हुने देखियो। जरोले यहाँ मूल भन्ने जनायो हैन, स्रोत के हो त, उद्भव कसरी भएको हो भन्ने कुरा जनायो। किलो भनेको चाहिँ नि त्यसलाई चाहिँ स्थिर रूपमा राख्ने, त्यसको केन्द्र कहाँ हो भन्ने कुरा भयो। र एउटा हाम्रोमा चाहिँ मौलोको परम्परा छ हैन, अनि त्यसलाई प्रदक्षिणा गरेर मियो पनि हामी देख्न सक्छौँ भनेपछि त्यसलाई प्रदक्षिणा गरेर अथवा त्यसको चाहिँ परिधिमा रहेर कार्य गरियो भने त्यो चाहिँ नि अविच्छिन्न रूपमा आफ्नो मूल कुरासँग जोडिएको हुन्छ। भनेपछि जरोले हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो दर्शन, हाम्रो चाहिँ नि विचारधारा चाहिँ को मौलिकता सुनिश्चित गर्ने भयो भने किलोले चाहिँ नि त्यो सबै कुरा गर्दाखेरिमा निर्णायक को हुने भन्दाखेरिमा, जस्तो राजनीतिमा लगायो भने नेपालको राजनीतिको निर्णायक नेपाली नै हुनुपर्छ, नेपालको अर्थतन्त्रको निर्णायक नेपाली नै हुनुपर्छ, नेपालको चाहिँ नि शिक्षाको निर्णायक नेपाली नै हुनुपर्छ। यो त अरू देशमा पनि लगाउन सकियो, विश्लेषण पद्धति भयो नि हो। भनेपछि यो सन्दर्भमा यसरी प्रतिमान र उपमान दुईटैलाई जनाउने, त्यो चाहिँ नि दार्शनिक तहमा अलिक जटिल पनि हुने भयो भने त्यसको नेपाली ठेट कुरा चाहिँ नि जरो किलो भनेर यसरी राखिएको हो। हजुर, अब यो महाअभियानमा तपाईँ लागिरहनु भएको छ होइन, यो महाअभियानलाई रुचाएर बुझेर यसमा म लाग्छु भनेर कस्तो समूह चाहिँ बढी सक्रिय छ यो तपाईँको महाअभियानमा? यसको जुन प्रकृति रह्यो नि, 4वटा कार्यक्षेत्र भनेको हुनाले स्वाभाविक रूपमा
अलग अलग कार्यक्षेत्र भएकाहरूलाई उसले चाहिँ आफूले चाहेको कुरो त्यहाँ देख्ने भयो कि जस्तो फुलबारीमा गयो भने फुलहरू त धेरै थरी छन् तर कसैलाई सयपत्री मनपर्छ भने आँखा कहाँ जान्छ भने सयपत्रीमा जान्छ नि अब कसैलाई चाहिँ अब गुलाब मनपर्छ भने त्यतातिर जाने भयो भने यस्तो हाम्रोमा जोडिनेहरू कयौँ यस्तो हुनुहुन्छ जो हाम्रो धर्म क्षेत्रमा धर्म संस्कृतिमा चाहिँ रहेको कार्यलाई मन पराएर त्यो कारणले आइरहेका हुनुहुन्छ कतिपय चाहिँ भाषाको क्षेत्रमा जस्तो हामीले विश्व संस्कृत दिवस भन्ने चाहिँ हामीले सुरु गऱ्यौँ त्यो र अन्यत्र पनि मनाउन थाले त्यो कारणले अनि हामी चाहिँ नेपाल भाषा प्रशिक्षण अब मैथिली भोजपुरी लगायत नेपाली भाषा छँदैछ विभिन्न भाषामा काम गरेको हुनाले त्यो कारणले जोडिनुहुन्छ कोही चाहिँ नि हामीले जुन संस्कृतिको क्षेत्रमा चाहिँ नि कार्य गरेका हुन्छौँ भनेपछि उता मानस खण्डदेखि लिएर मिथिलादेखि लिएर यो गण्डकी कर्णाली प्रशमन क्षेत्रदेखि लिएर यो चाहिँ नि यहाँ नेपाल मण्डलको सभ्यतादेखि लिएर पूर्वसम्म जुन गरिरहेका छौँ नि यो कुराले जोडिनुहुन्छ भने कतिपयलाई चाहिँ हामीले गरिरहेको कुरामध्ये यो अर्थतन्त्रको क्षेत्रमा जुन मौलिक चिन्तन ल्याउन खोजिरहेको छ त्यो मनपर्छ कसैलाई शिक्षाको र कोहीलाई चाहिँ राजनीतिक क्षेत्रमा राजनीति पनि यसरी चल्नुपर्छ भनेर जुन हामीले राज्य राष्ट्र सिद्धान्त ल्यायौँ र चाहिँ नि हाम्रो यही विचारधारा भएका केही चाहिँ नि अग्रणीहरूले चाहिँ राजनीतिक पार्टी नै खोलेर अभियान गर्नुभयो भनेपछि त्यसलाई लिएर मन पराएर एकदम त्यसलाई नै चकिलो सबभन्दा तिखरिलो मानेर आउनेहरू पनि हुनुहुन्छ र हामी म लगायत केही हामी जो यसको चाहिँ नि अनुसन्धानको क्षेत्रमा यसको चाहिँ नि दर्शनको सिद्धान्तको तहमा कार्य गर्नेहरू छौँ हाम्रो सङ्कल्प चाहिँ के रहेको छ भने कुनै चुनावमा जाने सांसद बन्ने प्रधानमन्त्री बन्ने राष्ट्रपति बन्ने आउँदै थिएँ कि यहीँ के आउँदै थिएँ भने निर्मलज्यू जस्तो कुनै सङ्गठनहरू चाहिँ पार्टीसँग आबद्ध हुने एउटा विचार दर्शन अब कोसँग मिल्छ होइन जस्तो राप्रपासँग मिल्छ कि काङ्ग्रेससँग मिल्छ कि एउटा सङ्गठन बनाउने र केही समूह बनाउने र हाम्रो यस्तो समूह छ भनेर पार्टीसँग भोलि जाने पार्टीसँग नजिक हुने खालका सङ्गठनहरू नेपालमा धेरै छन् तपाईँहरू पनि त्यस्तै हो कि होइन विशुद्ध चाहिँ हाम्रो आफ्नै ढङ्गको चाहिँ काम क्षेत्र रहन्छ भन्ने हो कि होइन भोलि हामी एउटा पार्टीसँग हाम्रो पनि आस्था भएर यो सङ्गठन पनि यो पार्टीसँग निकट हो भन्ने खालको पनि रहन्छ त्यस्तो हो कि तपाईँ यो पार्टी भनेर तपाईँले यदि काङ्ग्रेस माओवादी राप्रपा भन्नुभयो भने अथवा चाहिँ नि जसपा लोसपा अहिले अब अरू जनमत लगायतका अथवा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यता हो भने चाहिँ त्यता जाँदैन किन जाँदैन भने उनीहरू पार्टीका रूपमा अलग अलग देखिए तापनि उनीहरूले लिएको जुन विचार सिद्धान्त छ नि त्यो चाहिँ युरोपमा एउटा विशिष्ट परिस्थितिमा बनेका सिद्धान्तहरूलाई नेपालका सन्दर्भमा लागू गर्न सकिन्छ कि भनेर विदेशी बिउ विदेशी माटो विदेशी दृष्टिकोण लिएर चलेका हुनाले आधारभूत रूपमै उनीहरूसँग मिल्ने भएन क्या जस्तो राप्रपा भन्यो भने त उसले त उदारवाद भन्छ संवर्धनवाद भन्छ त्यो कहाँको त्यो त युरोपको भयो त्यस्तै काङ्ग्रेस भन्यो भने प्रजातान्त्रिक समाजवाद भन्छ कहाँको युरोपको कम्युनिस्ट भन्यो भने कहाँको कार्ल मार्क्सले चाहिँ नि युरोपियन परिवेशमा बनाएको त्यसमा भनेपछि उनीहरू विचारधारात्मक तहमै काङ्ग्रेस होस् एमाले होस् माओवादी होस् राप्रपा होस् र अहिले नयाँ आएका वैकल्पिक भनेका समूहहरूको पनि उनीहरूका दार्शनिक गुरु कहाँ छन् भन्दाखेरिमा विदेशमा छन् र त्यसो भएको हुनाले हामीले जुन भन्यौँ नि प्रतिमान त आदर्श त यहाँको हुनुपर्थ्यो नि पहिलो यसको क्वालिफिकेसन भन्छ नि पहिलो परीक्षणको कसीमै उनीहरू फेल हुने भए भनेपछि यसले त्यसलाई मान्दैन यसमा त तपाईँले जुन दर्जनौँ यसका पुस्तकहरू र अरू लिखतहरू निक्लिसकेका छन् यसमा तपाईँले हेर्नु भने यसले आधार के मान्छ यसले त वेदलाई आधार मान्छ यसले त बुद्ध वचनलाई आधार मान्छ यसले त जैन तीर्थङ्करहरूका उपदेशलाई आधार मान्छ यसले त किरात धर्मका मुहिगुम अङ्चिमाङहरू त्यसलाई बोन्पो धर्मका तोन्पाहरू यिनीहरूको विचारधारालाई लिएर बनेको छ नि सरिदेवता दर्शन भनेर हेर्नुभयो भने वेदको ऋचाबाट सुरु भएर त्यसमा चाहिँ बौद्ध किरात बोन जैन लगायतका दर्शनहरूबाट थपेर बनेको छ त्यो अनि यता चाहिँ नि स्थितिगत्यात्मक प्रगतिवाद भन्यो भने त्यो उपनिषदको चाहिँ प्रसङ्गबाट सुरु हुन्छ त्यो पुस्तक तपाईँले हेर्नुभयो भने आरुणी बुद्धालयको चाहिँ श्वेत केतुको जहाँ चाहिँ एक्सपेरिमेन्टेसन र अब्जर्भेसनको जुन विज्ञानको विधि छ नि त्यहाँबाट सुरु हुँदै त्यसमा पनि फेरि बौद्ध किरात बोन जैन र पश्चिमको पनि जुन जुन आधुनिक इम्पाइरिकल साइन्स भन्छ होइन त्यो आधुनिक विज्ञानलाई यसले लिएको छ तर मूल दर्शनको कुरा गर्दा यसको सफ्टवेयर अथवा यसको विचारधाराको कुरा गऱ्यो भने त यो त चाहिँ नि यताको सभ्यतामा आधारित भएको हुनाले यो विचारधारा भएका मानिसहरू काङ्ग्रेसमा एमालेमा माओवादीमा राप्रपामा अथवा जसपामा अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका जो विदेशी विचारधारामा बनेकाहरूमा जाने कुनै सम्भावनै रहँदैन कि किनभने त्यसले असम्यता धर्मको हिसाबले राप्रपासँग पनि यसको मेल खाँदैन होइन राप्रपाले यसको किन मेल खाँदैन भने राप्रपाले
धर्मलाई चाहिँ एउटा भोट पाउनको लागि मात्रै प्रयोग गरेको कुरा भयो। उनीहरूको सङ्गठन पद्धतिमा हेऱ्यो भने त्यो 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 विचारधारा कतै पनि छैन। आर्थिक नीतिमा, उनीहरूको शिक्षा नीतिमा, उनीहरूको चाहिँ नि राजनीतिक दर्शनमा कहीँ पनि छैन नि। त्यसो भएको हुनाले यो चाहिँ नि पयो मुखम विषकुम्भम भन्छ क्या हाम्रो पुरानो भनाइमा। तलपट्टि चाहिँ नि बिख तर माथि मुखमा चाहिँ दुध देखाएर ठग्ने जुन हुन्छ नि, यो काङ्ग्रेस भनेका, एमाले भनेका, माओवादी, राप्रपा लगायतकाहरू यिनीहरूको चाहिँ त्यो प्रवृत्ति देखिन्छ क्या। घरिघरि चाहिँ मन्दिरमा पनि गइदिइहाल्ने अनि यता चाहिँ नि गुम्बामा पनि गइदिइहाल्ने। तर सार रूपमा यिनीहरूको विश्व दृष्टिकोण नै हामीले भन्दा कपुतन्त्र भन्छौँ, जुन युरोपेली विचारधारामा आधारित रहेको हुनाले बिचरा थाहा पाएर लागेका पनि हुनसक्छन्, थाहा नपाएर लागेका पनि हुनसक्छन्। तर उनीहरूको उल्टो भइरहेछ कि प्रतिमान चाहिँ बाहिरबाट अर्को सभ्यताबाट लिइरहेका छन् अनि नेपालको कुरालाई उपमानको रूपमा लिएका छन्। हामीले चाहिँ के गरेका छौँ त भन्दा प्रतिमान हाम्रो लिएका छौँ, उपमान मात्रै अरूको लिएको हुनाले यो जरकिलो विचारधारामा रहेका मानिसहरू हुनसक्छ पार्टीमै लाग्दैनन्। जस्तो म कुनै पनि पार्टीको सदस्य छैन, म त विचारधाराको तहमा, दर्शनको तहमा मात्रै कार्य गरिरहेको छु। तर राजनीति नै गर्नु पर्यो भने पनि उनीहरूले यो रहिरहेको पार्टीमा लाग्न सक्ने अवस्था मैले देख्दिनँ, किन विचारधारा त मिल्दैन। त्यसो भएको हुनाले बरु उनीहरूले आफ्नो विचारधारासँग सम्बद्ध रहेर पार्टी आफैले खोल्ने त्यस्तो प्रयास गरिरहेको देखिन्छ। सुशील गौतमको संस्थापक अध्यक्षतामा मौलिक जरकिलो पार्टी जुन खुल्यो र अहिले जसमा चाहिँ नुमनाथ प्याकुरेल त्यसको चाहिँ उत्तराधिकारी बनेर अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अब त्यो पार्टी हेऱ्यो भने उनीहरूले चाहिँ बरु यो दर्शनलाई, यो सिद्धान्तलाई लिएर हामी राजनीति गर्छौँ भनेर प्रयास गरिरहेको, अगाडि बढिरहेको देखिन्छ। हजुर, यो मौलिक जरकिलो पार्टीमा तपाईँहरू भोलि कुराहरू मिल्यो अथवा छलफल भयो भने त्यो विचारधारासँग तपाईँहरूको मेल खान्छ, त्यता जाने सम्भावना पनि छ होला नि? होइन, यस्तो भयो, व्यक्तिगत रूपमा त कुनै पार्टीमा म जाने भइनँ। किनभने सुरुबाटै जुन बेलामा 72 सालमा प्रारम्भ गर्ने बेलामै मैले भनेको कुरो के हो भने मेरो बाटो भनेको चाहिँ नि एउटा अग्रणीका रूपमा अनुसन्धान गर्ने, अनुष्ठान गर्ने, साधना गर्ने र त्यसको आधारमा विचारधारा, नीति, दर्शन, सिद्धान्तमा काम गर्ने हो भनेको हुनाले म आफू जाने कुरा त भएन। तर मैले काम गरिरहेको म जस्तै चाहिँ यो एउटा अग्रणी बनेर जुन हामी अनुसन्धान गरिरहेका छौँ, योबाट निस्केका निष्कर्षहरूलाई चाहिँ नि मन पराउने मानिसहरू चाहिँ नि धेरैजसो मानिसहरू जो राजनीतिमा लाग्नु छ त्यो पार्टीमा लागेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले विचारधारात्मक तहमा त्यो पार्टी मौलिक जरकिलो पार्टीसँग यो तपाईँको जुन सिद्धान्त छ, अब उहाँहरूले चाहिँ नि त्यो पार्टीको नेतृत्वले औपचारिक रूपमै भनेको कुरो के हो त भन्दाखेरिमा जुन जरकिलो महाअभियान अन्तर्गत जे कुराहरू अनुसन्धान बनेका छन् पूर्णतः त्यसलाई नै स्वीकार गरेर हामी अगाडि बढ्ने भनेको हुनाले मिल्दैन भन्न मिलेन। तर त्यहाँ बुझ्नुपर्ने फेरि कुरा के हो भने त्यसको अर्थ म पार्टीको पदाधिकारी हुने, पार्टीको चाहिँ नि कुनै पद लिने अनि त्यस पछाडि पार्टीको मार्फतबाट गएर चुनावमा उठ्ने त्यस्तो चाहिँ होइन। अब एउटा दार्शनिक तहमा कार्य गर्ने र त्यो दार्शनिक तहमा गरेको कार्यलाई जसले अवलम्बन गरेको छ, जस्तो नेपालभन्दा बाहिर पनि मैले 30 देशमा भने नि, अब त्यहाँ पनि मानु कसैले भोलि राजनीतिक पार्टी खोल्छु भन्यो भने उदाहरण ल अमेरिकामा अथवा अस्ट्रेलियामा यही विचारधारा लिएर कसैले राजनीतिक पार्टी खोल्छु भन्यो, इन्डियामा खोल्छु भन्यो भने उसले चाहिँ सैद्धान्तिक दार्शनिक तहमा यो भनेको के हो, कसरी अगाडि बढ्नुपर्छ भनेर सोध्यो भने बताउने त मेरो कर्तव्य भयो नि, मार्गनिर्देशन गर्ने चाहिँ मेरो कर्तव्य हुने भयो। किनभने मैले अब अहिले त चाहिने 2.5 दशक नै यसमा चाहिँ मेरो मिहिनेत होइन, समय, परिश्रम जुन लागिसकेको छ, यो कुरालाई लिएर गरेपछि केही न केही चिज त छ मसँग भनेपछि के होला त, मार्गनिर्देशन चाहियो भन्यो भने बताउनु मेरो कर्तव्य भयो। तर मूल रूपमा म आफू चाहिँ त्यहाँ जाने, पार्टीमा अथवा सरकारमा जाने, कुनै पद धारण गर्ने त्यो चाहिँ होइन। यसलाई यसरी हजुर, तपाईँले थोरै अघि पार्टीको कुराहरू पनि निकाल्नुभयो। नेपालका कुनै पनि पार्टीहरू चाहिँ नेपालको जुन अवस्था छ, भौगोलिक, सामाजिक, सांस्कृतिक यो अवस्था अनुसार यी पार्टीहरू छैनन्। विदेशका देखासेखीमा नेपालमा पार्टीहरू सञ्चालित छन् भन्ने कुरा गर्नुभयो। त चाहे पुराना पार्टी हुन्, चाहे अहिले आएका नयाँ पार्टीहरू हुन्। अहिले जुन सरकार अगाडि बढिराखेको छ, नेपालको जुन अवस्था छ, राजनीतिक परिवर्तन तपाईँले भन्नुभयो 2007 सालपछिको यता जुन परिवर्तनहरू भइराखेको छ नेपालमा, अहिले राजनीति कुन मोडमा छ, दलहरू कुन मोडमा छन्, दलहरू कुन ढङ्गले अगाडि बढेका छन्, कसरी हेर्नुभएको छ यहाँले?
2 शताब्दी यता नेपाल समग्रमा चाहिँ गलत बाटोमा छ। हुन त समाजमा सबै राम्रै राम्रा पनि हुँदैन, नराम्रो नराम्रो पनि हुँदैन, त्यसो भएको हुनाले केही राम्रा कामहरू यो बिचमा भएका पनि छन्। तर सोलो डोलोमा हेऱ्यो भने, सारमा हेर्दाखेरि किन मैले 2 शताब्दी लिएँ भने त्योभन्दा अगाडिको समय त राष्ट्रको पुनः एकीकरणको समय थियो र पृथ्वीनारायण शाहले सबै जातको फुलबारी भन्ने जुन समावेशी सामेली सबैलाई ठाउँ दिने नीति लिनुभएको थियो, त्यो नीतिबाट राष्ट्रको निर्माण हुँदै थियो नि। अब लगभग सुगौली सन्धि भइसके पछाडि नेपालको सीमा चाहिँ नि स्थिर जस्तो भयो र नेपालले चाहिँ नि अब व्यवस्थापनमा लाग्न पाउने बेला थियो भने हामीले हेऱ्यौँ भने ठुलो चाहिने त्यो भाइ भारदारको बिचमा चाहिँ सत्ताको लुछाचुडी विभिन्न पर्वहरूको कुरा गर्छौँ नि हामी, त्यो हत्या हिंसा त्यस्तोमा रहिरह्यो भने राणा शासन आइसके पछाडि राणा शासन नै विचारधारात्मक रूपमा चाहिँ नेपालको मौलिक विचारधारावाला होइन, त्यो चाहिँ नि युरोपेली मेकियाभेलियन विचारधारालाई लिएर बनेको शासन व्यवस्था थियो होइन। अनि 7 सालमा जब परिवर्तन आयो नेपालसँग चाहिँ ठुलो अवसर थियो। 7 सालमा परिवर्तन आइसके पछाडि नेपालले चाहिँ आफ्नो मौलिक विचारधारा के हो, मौलिक पद्धति के हो, शिक्षामा, अर्थतन्त्रमा, राजनीतिमा सबैमा लगाउन सक्थ्यो। तर मूल विचारधारा के आयो त भन्दाखेरि एउटाले वेस्टमिन्स्टर सिस्टम जस्तो हुनुपर्छ भनेर आयो काङ्ग्रेस लगायतको भने, अर्काले चाहिँ नि जनवादी क्रान्ति भनेर जुन चाहिँ नि अथवा चाहिँ समाजवादी क्रान्ति भनेर भयो, त्यसलाई लिएर विभिन्न कम्युनिस्ट घटकहरू आए र अनि अरू पार्टीहरू पनि हेऱ्यो भने कुनै न कुनै हिसाबले यता वा त्यता जस्तो रूपमा रहे र 17 सालमा त्यसको चाहिँ नि जुन पञ्चायत भन्ने आयो, पञ्चायत पनि कयौँ मान्छेहरूलाई लाग्छ कि त्यसले लिच्छविकालको पाञ्चालीको कुरा गर्ने यस्तो यस्तो गरेको हुनाले मौलिक पो थियो कि भन्ने लाग्छ, त्यस्तो होइन। त्यो पञ्चायतको पनि तपाईँ त्यसको आर्थिक कार्यक्रमहरू हेर्नुभयो भने त्यसको चाहिँ नि पञ्चायतको सङ्गठन संरचना पनिजाबु छ लगायतका संरचनाहरू हेऱ्यो भने त्यो चाहिँ नि तत्कालीन सोभियत युनियनबाट प्रभावित भएको र अब राजा भएको हुनाले अनि राजा र धर्म चाहिँ त्यो बेलामा मान्छेहरूले जोडेर हेर्ने भएको हुनाले राजाको वैधानिकताको लागि धर्म संस्कृतिको कुरा पनि गरिदिने, तर सार रूपमा चाहिँ नि जुन पञ्चायत र पञ्चहरू भन्ने चाहिँ नि वामपन्थी मानसिकताबाट चाहिँ ग्रसित भएर गरेको थियो भनेपछि अनि उनीहरूको बिचमा सङ्घर्ष चल्दै गयो। 46 साल पछाडि आउँदाखेरि मूलतः के भयो भने यही खालको होइन, यही खालको चाहिँ नि पश्चिमकै विचारधारा तर अलिक समाजवादी चाहिँ नि धारतिर जाने हो कि अथवा चाहिँ नि होइन पूर्ण खुला बजारतिर जाने हो भन्नेको सङ्घर्षमा चल्यो र मौलिकताको विचारधारा भनेको चाहिँ नि एकदमै छायामा परेको अवस्था थियो। अहिले त्यसो भएको हुनाले जुन 7 सालदेखि अहिले हेर्दाखेरिमा त बहुदल थियो, पञ्चायत आयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, गणतन्त्र आयो भन्दा मान्छेले केही फरक पर्यो कि जस्तो लाग्छ। तर मैले हेर्दाखेरिमा चाहिँ उही मुलाको सिन कि उही मुलाको चाना भने जस्तो यो चाहिँ नि सारमा पश्चिमा विचारधारा, पश्चिमा पद्धति, पश्चिमा प्रतिमानलाई कसरी लागू गर्ने भन्ने देखासिकी गर्ने क्रममै हाम्रो 7 दशकभन्दा बढी समय खेर गएकै मान्छु मैले त। अब तर जुन यो विज्ञान प्रविधिको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा ठुलो क्रान्ति भयो नि, त्यसले चाहिँ नि ज्ञानको विस्फोटको युगमा हामी गयौँ के। अनि नेपाली पनि दुःख त विडम्बना हो। अब यहाँ चाहिँ नि कृषिमा, शिक्षामा, स्वास्थ्यमा, मानव संसाधनमा विकास हुन नसके पछाडि मानिसहरू रोजगारीका लागि विदेशमा जानु पर्यो। अहिले नेपालको ठुलो अर्थतन्त्रको ठुलो आकार चाहिँ नि भएको मध्येको त्यो के छ त हामीले हाम्रो चाहिँ नि जनतालाई, हाम्रा चाहिँ युवा पुस्तालाई बेचेर कमाइरहेको अवस्था छ नि, यस्तो दुःख स्थिति छ। तर त्यसको फेरि घर पोलेपछि खरानीको के दुःख भन्छ क्या, सबै विनाश भयो भने पनि केही न केही रहन्छ भने जस्तै त्यसले के भयो भने ज्ञानको विस्फोट संसारतिर पहुँच भएको हुनाले अहिले नेपालमा 100-200 वर्षमै सबभन्दा धेरै गुरुकुल अहिले चलिरहेका छन्। 100-200 वर्षमै सबभन्दा धेरै बिहारमा गुम्बामा चाहिने बुद्ध वचनको पढाइ हुने अहिले भइरहेछ। 100-200 वर्षमै यति धेरै चाहिने जुन मुन्धुमलाई खोज्ने अहिले चलिरहेछ। आफ्नो भाषाहरू फेरि खोज्नुपर्छ, एउटा विकृत भइसकेर कन्भर्जन भइसकेकाहरू अलग कुरो, नत्र धर्म संस्कार संस्कृति खोज्ने, भाषा खोज्ने, वेशभूषा खोज्ने, आफ्ना जात्रा पर्व तिथि खोज्ने नेपालमा चाहिँ अभूतपूर्व रूपमा अहिले बढेको छ। त्यसो भएको हुनाले मैले हेर्दा के देख्यो भने राम्रो कुरा पनि हो। एकातिर नेपाल पुनर्जागरण सचेतना सहित अगाडि बढिरहेको छ, अर्कोतिर चाहिँ नि 200 वर्षदेखि पश्चिमा विचारधाराले गाँजेको हुनाले र 2007 सालदेखि त मानिसहरूलाई भ्रम के अलग पो हो कि भन्ने भ्रम गरेको, तर त्यही कपुतन्त्रकै विभिन्न घटकहरूले चाहिँ कर्तव्य देखाइरहेका हुनाले चाहिँ नि जादु देखायो भने मान्छे अल्मलिन्छ नि, कहाँ जान कामका लागि हिँडेको नगएर हेरेर बस्दिन्छ अनि बेलुका पछि ला मेरो त आजको दिन खेर गयो भने जस्तै 7 दशकदेखि यो काङ्ग्रेस, कम्युनिस्ट, अब अहिले आएर पञ्च थिए तिनै
राप्रपा बने यस खालकाहरू अब विभिन्न पहिचानको राजनीति गर्नेहरू यिनीहरूले चाहिँ नि गतार्थ भइसकेको युरोपमै आउटडेटेड भइसकेको उनीहरूले नै त्यसलाई त्यागेर के चिज नयाँ ल्याउँ भनेर छटपटाइरहेको बेलामा अर्काले फालेको जडौरी लिएर जुन गरे त्यसले गर्दा नेपालमा सबै हिसाबले ध्वस्त पनि भयो तर सँगसँगै मैले त यसको लागि सबभन्दा श्रेय चाहिँ केलाई दिन्छु जुन जुन यो सूचना प्रविधिमा चाहिँ मानिसहरूको पहुँच बढ्यो त्यसले गर्दा त्यहाँ त ज्ञानै ज्ञान छ नराम्रा कुरा पनि त्यहाँ छन् कोही त्यसमा भुल्या होला पोर्नोग्राफीमा भुल्ने पनि कयौँ छन् नि मान्छेहरू तर त्यहाँ चाहिँ ज्ञानै ज्ञान छ त्यसो भएको हुनाले आज मान्छेलाई वेदमा पहुँच बढेको छ बुद्ध वचनमा पहुँच बढेको छ तीर्थङ्करहरूका वचनमा मुहिगुम अंशिमाङहरूको वचनमा जुन बढेको छ र पार्टी जता भए पनि मैले देखेको पार्टी जता भए पनि आफ्नो धर्म कर्म गर्नुपर्छ यस्तोसम्म भयो कि आज त कम्युनिस्ट पार्टीको केन्द्रीय नेताहरूले घरमा चाहिने भागवत लगाउने सप्ताह लगाउने रुद्री लगाउने यस्तो स्थिति आइसक्यो नि पूजा गर्ने एकदम मैले देखेँ कि काङ्ग्रेस कम्युनिस्टका नेता भनेका मान्छेहरू आज घरमा चण्डीपाठ गरिरहेका छन् यो त हेर्नु धेरै ठुलो परिवर्तन हो र यो परिवर्तनले अनि नयाँ पुस्ता जुन छ त्यो चाहिँ नि यसमा बढी उत्सुक छ मान्छेहरू भन्छन् ए नयाँ पुस्ताले ध्यान दिनु मैले त हेर्छु मैले कार्यक्रम गर्दा देशभरि कयौँ ठाउँमा गरेको छ विदेशमा गरेको छ आउने मान्छे को छ भनेर सबभन्दा धेरै युवा नै छ सिक्न खोज्ने जुन चाहिँ प्रश्नहरू पठाउँछन् उनीहरूले विभिन्न को छ युवा नै छ भनेपछि यो देखिन्छ क्या र एउटा दुईटा पुस्ता चाहिँ नेपालमा धेरै नै ध्वस्तै भयो बिग्रियो काङ्ग्रेस बन्यो कम्युनिस्ट बन्यो पञ्च बन्यो विदेशी प्रतिमान लिएर हिँड्यो बरु अहिलेका मान्छेहरू के हुँदैछ त भन्दा हाम्रो मौलिकता के हो त तर नयाँ ढबमा है फेरि भाषा चाहिँ उसले नेपाली मात्रै नबोल्ला अङ्ग्रेजी पनि हिन्दी पनि मिसाउला तर सारमा चाहिँ उसले के बुझ्न खोजिरहेको छ एकदम जिज्ञासु बनिरहेको छ त्यसो हुनाले मैले त स्पष्ट भन्ने गरेको छु नेपाल भनेको यस्तो दोसाँधमा छ अहिले यस्तो सङ्घारमा छ जहाँ 200 वर्षदेखि चलिरहेको कपुतन्त्रले आफ्नो चाहिँ हालिमुहाली छोड्न खोजिरहेको छैन नयाँ नयाँ रूपमा आइरहेको छ नयाँ नयाँ पार्टीहरू बनाइरहेको छ अर्कोतिर भनेको चाहिँ जुन सुसुप्त अवस्थामा रहेको नेपालको मौलिकता हो त्यो चाहिँ प्रखर बनेर आइरहेको छ जसले चाहिँ नि यो सामाजिक सांस्कृतिक क्षेत्रमा चाहिँ नि आवाज सुनिने गरी त्यो आइसकेको छ राजनीतिक परिवर्तनको क्षेत्रमा भर्खर पहलहरू प्रयासहरू भइरहेका छन् तर लाग्ला 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला 15 वर्ष लाग्ला मान्छेको जिन्दगीमा पो 5 10 15 वर्ष भनेको धेरै हो सभ्यताको इतिहासमा धेरै होइन क्या नेपालले सही टर्न राइट टर्न भन्छ नि लिन्छ मैले चाहिँ एकदमै आशावादी र उत्साहपूर्ण अवस्था म देख्छु हजुर भनेपछि युवाहरूलाई पनि यसमा चाहिँ गहिरो चाहिँ खोज अनुसन्धान यसमा रुचि भएको पाइन्छ हैन अहिले बिस्तारै बढिरहेको छ मेरो के रहेछ त भन्ने कुराहरू मेरो अनुभवले जस्तो मैले भने अहिले 7-8 वर्षदेखि त म चाहिँ नि प्रत्यक्ष चाहिँ नि मानिसहरूसँग भेट्ने काममै छु त्योभन्दा अगाडि धेरै चाहिँ अध्ययन अनुसन्धानमै रहेको हुनाले कम प्रत्यक्ष मेरो संवाद हुन्थ्यो अहिले त संवाद भइरहेको छ भनेर हेर्दाखेरि मैले के देख्छु भने प्रौढ मान्छेहरूको चाहिँ अलिकति पछुतो जस्तो हामीले त अलिकति खेर फालिएछ समयमा बेलामा चाहिँ नि आफ्ना भाषाहरू पढिएन अथवा धर्म संस्कृति गरिएन यस्ता यी काङ्ग्रेस कम्युनिस्ट पञ्च बनेर हिँडियो विदेशी सिद्धान्त लियो अलिकति चाहिँ नि पछुतो जस्तो उनीहरूमा रहेको देखिन्छ तर फेरि पहिल्यैदेखि रहिरहेको हुनाले झट्ट छोड्न पनि सकेका छैनन् क्या बिहानभरि गाली पनि चाहिँ नि तिनै नेताहरूलाई गर्ने फेरि चाहिँ नि दिउँसो उसकै आमसभा हुने भयो भने चाहिँ जिन्दाबाद भनेर हिँड्ने यस्तो विडम्बनापूर्ण चाहिने पाखण्डपूर्ण अवस्थामा रहेको देखिन्छ भने युवा पुस्ता चाहिँ एक्सप्लोर गर्न चाहिरहेछ क्या अन्वेषण गर्न चाहिरहेछ त्यस भएको हुनाले उनीहरूलाई हामीले अवसर चाहिँ प्रदान नगरिदिएको भएर विद्यालयमा पढाइ हुँदैन क्याम्पसहरूमा पढाइ हुँदैन आफ्नो मौलिकता तर अहिले हामी हस्तक्षेप गरेर पाठ्यक्रममा एकदमै विडम्बना हो नि पाठ्यक्रमहरूमा पनि आफ्ना कुरा राख्न अहिले खोजिरहेका छौँ त्यसमा पनि मैले देखिरहेको छु 2-4 वर्ष यता चाहिँ अब बिस्तारै मानिसहरू होइन यो राख्नु पर्दो रहेछ भन्ने छ तर नयाँ पुस्ता खुला छ अब खुला भएको हुनाले त्यसको एउटा चाहिँ नि खतराको पक्ष के भयो नि खुला भएको हुनाले यहाँ अवसर नदेख्दा बाहिर जान खोज्ने पनि भयो त्यस भएको हुनाले बाहिर जाने लर्कन छ नि त एनओसी कहिले रोक्ने कहिले दिने गरिरहेको छ त्यसको हाम्रो होइन हो विश्वविद्यालयहरूमा चाहिँ विद्यार्थी नै आएनन् भन्ने जुन कुरा आइरहेको छ यसले के जनाउँछ त बाहिर जान खोजिरहेको छ किन अवसर यहाँ नभएको हुनाले यसको दोषी को त भन्दा यिनै काङ्ग्रेस कम्युनिस्ट यिनै त हो नि पञ्च यिनै हुन् दोषी भनेपछि
अब उनीहरू चाहिने बाहिर गए तापनि फेरि सामाजिक सञ्जालले गर्दा त जोडिरहेछन् भने ठुलो सङ्ख्यामा अहिले मैले भने मैलै गरेको काम एउटा व्यक्तिका तहबाट एउटा दम्पतिबाट सुरु भएको काम आज 30 देशमा काम भइरहेछ नि यो सामाजिक सञ्जाल यो प्रविधि नभएको भए जोडिने थिए त थिएनन् युवाहरू एकदम जोडिरहेछन् भने युवामा जिज्ञासा छ हामीले हाम्रा कुरा अगाडि बढेर दिन सक्यौँ भने उनीहरूले हाम्रा कुरा लिन्छन् तर जुन युवालाई परिवारमै तपाईँले संस्कार सिकाउनु भएको छैन परिवारमै धर्म के हो थाहा छैन परिवारमै आफ्नो भाषा के हो भन्ने बताएको छैन परिवारमै आफ्नो विचारधारा के हो भन्ने बताएको छैन उ त बजारमा जे फेला पार्यो त्यसैमा जाँदैन त त्यसो भएको हुनाले अन्य विचारधारामा पनि गइरहेछन् र सारमा भन्दा दुई किसिमका मानिसहरू नेपालमा अहिले चाहिने छन् एउटा विदेशी प्रतिमान विदेशी विचारधारा विधर्मी चाहिने पृष्ठभूमि त्यसलाई लिएकाहरू अर्को भनेको चाहिँ नेपाल के हो हिमवत खण्ड के हो भारतवर्ष के हो जुन चाहिँ वेदमै चाहिँ पृथ्वीलाई माता भन्यो नि किन भनेको हो र कसरी हामी चाहिने यो प्रकृति मैत्री बन्ने कसरी चाहिने पर्यावरण मैत्री बन्ने पारिस्थितिक प्रणाली सापेक्ष कसरी बन्ने मौलिकतालाई कसरी अगाडि बढाउने हाम्रो धर्मलाई विज्ञानसँग चाहिने जोड्न मिल्छ कि मिल्दैन धर्म र विज्ञान भनेको अलग हुन् कि उस्तै हुन् कि सातत्यको सम्बन्धका हुन् कि होइन अब जस्तो चाहिने उदाहरणलाई भन्यो भने एकदम चाहिने आधुनिक लुगा लगाएर हाम्रो चाहिने वेद उपनिषद चाहिँ जातक कथा बौद्धको त्यो पढ्न मिल्छ कि मिल्दैन यो उनीहरूमा असाध्यै जिज्ञासा छ क्या जुन प्रविधिमा पहुँच छ त्यो प्रविधिमा चाहिँ हाम्रा कुराहरू कसरी दिने भनेर कयौँ त काम पनि गरिरहेछौँ हेर्नु त नयाँ पडकास्टहरू हेर्नुभयो भने पुरै मौलिक विचारधाराका पनि त्यहाँ छन् नि युट्युबमा आजको मितिमा जति धेरै भिडियो नेपालको धर्म संस्कार संस्कृति भाषा बारे छ इतिहासमा कहिल्यै थिएन नि युट्युब सुरुमा आउँदाखेरिमा थिएन अहिले बढ्दै गइरहेछ जुनसुकै क्षेत्रमा तपाईँ पुस्तकको प्रकाशन हेऱ्यो भने वेदका बारे आज जति किताब निक्लिरहेछ बुद्धले यस्तो भन्नुभयो अथवा उहाँ बुद्धको चिन्तन के हो भन्ने भएर आज जति धेरै पुस्तक निक्लिरहेको छ नेपालको इतिहासमा कहिले यस्तो भएको थिएन क्या त्यसो भएको हुनाले यो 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 दुईटै कुरो सँगसँगै छ यसको अर्थ मैले फेरि आज एकदम कायापलट भइसक्यो पुनर्जागरण युगमा चाहिने सफल हामी भइसक्यौँ भने होइन यो विचारधारा लिने मान्छे परिवर्तन बिस्तारै भएको छ सामाजिक सञ्जालको प्रयोगबाट मान्छेहरूमा चेतना र त्यस बारेमा बुझ्ने चासो राख्ने युवा जमात धेरै छ होइन हजुर अब जस्तो मिडियामा मैले हेरेँ एफएम आउँदाखेरिमा के जस्तो म मिडिया पढाउने एफएम आउँदाखेरिमा सुरुमा आएका एफएमहरूले के दिए भन्दाखेरिमा त पप म्युजिक होइन हिन्दी गीत गाउँ गाउँमा पहिला थाहा नपाए अङ्ग्रेजी यो पुर्याएका थिए नि विकृति कतिपयले चाहिँ एफएम भनेको त अफिम जस्तो भयो भनेर भने नि अनि त्यस पछाडि पैसाको लोभले गर्दाखेरिमा फेरि चाहिने यो कन्भर्जन रिलिजियस कन्भर्जन गर्नेहरूका कन्टेन्ट पनि निकै दिए बिचमा तर पछिल्लो चरणमा देशभरिबाट चाहिने अहिले सम्पर्क हुँदाखेरिमा पछिल्लो चरणमा गऱ्यो भने होइन हाम्रो धर्म संस्कृतिको कन्टेन्ट दिनुपर्छ है भनेर प्रोग्रामहरूमा त्यो परिवर्तन देख्न सकिन्छ क्या त्यसो कारण मैले चाहिँ 5-7 वर्ष यता नेपालमा गुणात्मक रूपमै आफ्नो विचारधारातिर फर्किनुपर्छ भन्ने सोच चाहिने बढ्दो क्रममा देख्छु अघि मैले भने जस्तो धर्म संस्कृति अब शिक्षामा पनि मानिसहरूले खोज्न थालिसके अर्थतन्त्रमा पनि हाम्रो होइन मेड इन नेपाल प्रोडक्टहरू प्रयोग गर्न सकिन्छ कि भन्ने जुन आइरहेको छ नि यो पनि कहीँ न कहीँ त्यहीँ जोडिएको छ यो भएको छ तर राजनीतिमा मात्रै अब बाँकी हो जहाँ अहिले पनि मौलिक विचारधारावालाहरूको चाहिने स्वर अलि सानो जस्तो भइरहेको छ भोट कम आइरहेको देखियो र पराई विचारधारावालाहरूले चाहिने धेरै ल्याएको हालिमाली गरेको सरकारमा गएको प्रतिपक्षमा पनि रहेको वैकल्पिक भनेर पनि हालिमाली गरिरहेको देखिएको छ हजुर अब तपाईँ आफै पनि काठमाडौँ विश्वविद्यालयको भाषा तथा आम संसार विभागको प्रमुख रहनुभएको छ र सँगै धेरै पुस्तकहरू यहाँले 60 भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ अझै लेख्दै पनि हुनुहुन्छ होइन यो पुस्तक प्रकाशन अनि एउटा विश्वविद्यालयमा भाषा तथा आम संसार विषय पढाउने एकजना टिचर शिक्षक हुनुहुन्छ होइन त्यसको प्रमुखै भएर काम गर्नुभएको छ यो विधाहरूमा कतिको तपाईँ खुसी हुनुहुन्छ आनन्द मानिरहनु भएको छ यो खास तपाईँको रुचिको विषय हो अथवा के हो पुस्तक प्रकाशन लेखन यो चाहिँ बडा रोचक कुरा आयो जस्तो उदाहरणलाई आजभन्दा 16-17 वर्ष अगाडि जब मैले चाहिँ नि मेरो स्नातकोत्तर सकेँ होइन र त्यो बेलामा मैले चाहिँ के काममा अब म अगाडि बढ्ने त भन्ने क्रममा चाहिँ मसँग विभिन्न विकल्पहरू थिए कि विभिन्न विकल्प म चाहिँ नि काठमाडौँ विश्वविद्यालयलाई मैले रोजेँ 4-5वटा विकल्पमध्ये र जुन चिजहरू मैले छोडेँ जस्तो आर्थिक रूपले हेऱ्यो भने मसँग भएको जस्तो मल्टिनेसनल रिसर्च कम्पनीमा म गएको भए काठमाडौँ विश्वविद्यालयले जति दिन्थ्यो त्यसको 5 गुणा तलब
त्यहाँ दिने थियो कि युएनएएनसीमा गएको भए त्यहाँभन्दा 3-4 गुणा बढी मैले पाउने थिएँ भने यो सबै विकल्पहरू छोडेर रोजेर बुझेर विश्वविद्यालयमा रहँदाखेरिमा म पठन पाठन अध्ययन अनुसन्धान प्रकाशन यो सबै कुराको लागि चाहिँ मलाई अनुकूल परिस्थिति हुन्छ भनेर जानेर बुझेरै गएको हुनाले म चाहिँ आफ्नो पेसा आफ्नो कार्यबाट पूर्ण सन्तुष्ट छु। र यो पुस्तकको सङ्ख्या धेरै भएको पनि कस्तो हो भने म जुन क्षेत्रमा लागेँ जस्तो एमए गर्दा नगर्दै म पढाउन जानु पर्यो, पढाउन गएको पाठ्यक्रममा जम्मै विदेशी किताब मात्रै राखेको छ, ती किताब कि उपलब्ध छैनन् कि चाहिने उपलब्ध भए पनि विद्यार्थीले बुझ्दैनन् भनेपछि विद्यार्थीहरूले चाहिँ यो हाम्रो किताब लेखिदिनु पर्यो भने नि भनेपछि त्यसरी के मेरा किताबहरूमध्ये लगभग भनौँ न 22-25 किताबहरू चाहिँ त्यसरी विद्यार्थीहरूको अनुरोधमा आफूले पढाउन परेको हुनाले हो त्यसरी लेख्दै जानु परेको थियो भने अर्को भनेको अहिले मैले पारिवारिक पृष्ठभूमिको कुरा गरेँ अभियानमै आइसके पछाडि जस्तो मैले बोलेँ हेर यो चाहिने द्वन्द्वात्मक भौतिकवादले नेपालको हित गर्दैन अथवा सोसल डार्विनिजम पनि नेपालको लागि उपयुक्त होइन, नेपालको लागि त यस्तो चिज चाहियो जसले आफ्नो मौलिकता पनि जोगाओस् र प्रगतिमा पनि जान सकोस् भनेपछि मान्छेले सोध्ने भयो नि त्यो भने के हो भन्ने भयो नि भनेपछि अब मैले काम गर्नु परेन गरेपछि के आयो त भने स्थिति गत्यात्मक प्रगतिवाद भन्ने पुस्तक बन्यो कि जस्तो मैले के भने अहिले पनि बोलिरहेँ तपाईँलाई चाहिने सुन्दाखेरिमा पनि के भने होला भने जस्तो परेर सोध्नु पनि भयो भने काङ्ग्रेस एमाले भन्दासम्म त हो कि जस्तो लाग्यो राप्रपा पनि विदेशी विचारधाराको भन्दाखेरिमा त अलिकति बताउनु पऱ्यो नि भनेपछि मलाई जिज्ञासा गर्ने भयो नि त्यसो भए नेपालको मौलिक राजनीतिक विचारधारा के हुन्छ त भनेपछि त मैले त अब वेद पल्टाउनु पऱ्यो, बौद्ध ग्रन्थहरू पल्टाउनु पऱ्यो, यता किराँत परम्परा बोन परम्परा के त जोइन हेर्नु परेन सबै अनि आधुनिक पनि हेर्नु पऱ्यो भनेपछि त्यसको सार निष्कर्ष निक्ल्यो राज्य राष्ट्र भन्ने पुस्तक भनेपछि यसरी के अब मैले शिक्षाको बारेमा बोल्ने भएँ, अर्थतन्त्रको बारेमा बोल्ने भएँ, राजनीतिको बारेमा बोल्ने आफूले बोल्न पर्ने कुराहरूलाई पहिला त तयारी पनि गर्नु पर्यो, बोल्नै पनि त तयारी गर्नु पर्यो नि, कहीँ अब जस्तो कन्फरेन्समा पेपरै प्रेजेन्ट गर्नु परे पनि प्रशस्त तयारी गर्नु पर्यो, त्यो कारणले पनि भयो। अर्को के भयो भने बोलिसके पछाडि त मानिसले त गम्भीरतापूर्वक लिए उहाँले बोलिसके केही छ होला अब थप चाहिने खोजेपछि मैले के गर्नु पऱ्यो त्यसमा अनुसन्धान गर्नु पऱ्यो। त्यसो भएको हुनाले मेरो किताबको सङ्ख्या धेरै भएको अनि जहिल्यै कुनै न कुनै किताबमा काम गरिरहेको अवस्था हुनुपर्ने कि जस्तो अहिले पनि म एउटा किताब अन्तिम स्वरूप दिनलाई काम गरिरहेकै बेला छ नि, यो कारण चाहिँ यसले गर्दा पर्यो। हजुर हुन्छ र हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ रेड टेलिभिजनको स्टुडियोमा यहाँ आउनु भएको छ होइन, धेरै प्रश्नहरू अझै बाँकी नै थिए। अन्तिममा यहाँलाई केही भन्नै मन लागेको कुराहरू जुन कुराहरू मैले सोध्न पनि बिर्सेको हुनसक्छु अथवा समय अपुग पनि भएर सोध्न पाइएन, केही भन्नु छ सर अन्तिममा? अब यो त सत्सङ्ग त जति गरे पनि टुङ्गिँदैन, धेरै गर्न सकिन्छ। आजको सन्दर्भमा चाहिँ हामीले सोलो डोलो सैद्धान्तिक जुन चाहिने आधार हो त्यसमा र यसको जुन अन्तर्यमा रहेको सारभूत कुरा चाहिँ गर्न भ्यायौँ जस्तो लाग्छ। मैले चाहिँ हाम्रा दर्शकहरूलाई अनुरोध गर्न चाहेको चाहिँ कहिलेकाहीँ मानिसहरूले के ठानिरहेको हुन्छ भने यस्तो विचारधारा यस्तो सोच विचार लिने चाहिँ समाजमा म एक्लै छु कि भनेर राम्रो विचारधारा लिएको मान्छे पनि चुप बसिरहेको हुन्छ र सबै चुप बस्दाखेरिमा चाहिँ के हुन्छ भने त्यसले गर्दाखेरि एउटा मौनताको चाहिँ श्रृङ्खला जस्तो भइरहेको हुन्छ र गलत विचार भएकाहरू चर्को रूपमा बोल्ने उनीहरूकै हालिमुहाली हुने अवस्था हुन्छ। नेपालमा धेरै मानिसहरू आफ्नो मौलिकतालाई माया गर्ने हुँदाहुँदै पनि यो 200 वर्षदेखि कपुतन्त्रको त्यसमा पनि 70 वर्ष यता त विभिन्न त्यो विदेशी विचारधाराका पार्टीहरूको हालिमुहाली हुनु, हाम्रो शिक्षा नीति ध्वस्त हुनु, अर्थनीति ध्वस्त हुनु, सबै घर परिवारै ध्वस्त भएको अवस्था, समाजमा चाहिने जुन अनैतिकताको अपराधको श्रृङ्खला र राज्यको हिसाबले हेर्दा दण्डहीनताको जुन अवस्था आयो त्यो भएको चाहिँ सज्जनहरू नबोलेको हुनाले म एक्लै पर्छु कि भनेर सोचेर मौन बसिदिएको हुनाले हो। त्यस्तो गर्नुपर्ने अवस्था छैन। आजको नेपालमा ज्ञानको विस्फोटको यो युगमा मौलिकताका कुराहरू, विचारधाराका कुराहरू, समग्र कुराहरू आइसकेका छन्। त्यस्तो विचार भएका पनि धेरै छन्, सङ्गठनहरू पनि आइसकेको हुनाले कोही पनि यहाँहरू त्यसरी मौन नबस्दिनु होला। गलत कार्य जहाँ जहाँ भइरहेको छ त्यहाँ चाहिँ नि सिक्न पर्छ भने आफूले सिकेर त्यसको चाहिँ नि प्रतिवाद पनि गर्ने र मूल रूपमा प्रतिक्रियात्मक मात्रै नभएर स्वक्रियात्मक रूपमा आफूलाई पनि प्रशिक्षित गर्ने र आफ्ना सन्तान आफ्नो वरपर भएका सबैलाई पनि मौलिक विचारधाराले चाहिँ प्रशिक्षित गर्ने कार्यमा यहाँहरूले प्राथमिकता दिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् सर, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर निर्मलमणि अधिकारी, जो काठमाडौँ विश्वविद्यालय भाषा तथा आम सञ्चार विभागका प्रमुख तथा
जरो किलो महाअभियानका संस्थापक अध्यक्ष। आज हामीले उहाँसँग जरो किलो महाअभियान कस्तो खालको महाअभियान हो, यसले के काम गर्छ, यो महाअभियान किन सुरुवात भएको हो र नेपालको जुन सांस्कृतिक र भाषाको कुराहरू छ, नेपालको मौलिकताको कुराहरू छ, यसको संरक्षण गर्न कतिको जरुरी छ र सँगै उहाँ आफैमा पनि पुस्तक प्रकाशन लेखनमा उहाँ अझ बल भर लाग्नु भएको छ र उहाँका 60 भन्दा बढी पुस्तकहरू आइसकेका छन्। अझै पनि उहाँ पुस्तक लेख्दै हुनुहुन्छ। हामीले समग्र नेपालको सांस्कृतिक सामाजिक अवस्था र यसलाई अगाडि बढाउनु पर्ने पाटो कस्तो छ र यसमा युवा जमातहरू पनि बिस्तारै अहिले यसतर्फ अग्रसर भएको कुरा उहाँले बताउनु भएको छ। हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रेड संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रम रेड संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।